दिल टमके चखिवा भंजन धोत्रे को रावण दिल टमके चखिवा भंजन धोत्रे को रावण आदि मुथालो पुर्खा को गाँव मा बिताउला यो जीवन सीमा बिताउला यो जीवन
राते वन पाखा साथे मची माला गुरा सुलेरा राते वन पाखा साथे मची माला स्वर्ग पुगे को आवास होने क्या सुंदर हिमाला गुरा सटीपी लाई दिन सुशीर्मा माया को कसेली सिमलाई सारे सुहाउ सबरे राख्नु है सम्हाली ए हा हा मुन्दुम ट्रेलहुदै सारारारा साल पासिली छुम ए हा हा पारु हंसुनीमा सिरेमा बुकी साल पासिली छुम पोखरी शक्ति को केंद्र तू आचुं कला को साल्पा पोखरी शक्ति को केंद्र तू आचुं कला को मुंदु मी दर्शन किरात सभ्यता यो हम्रो आस्था हो सेवा नमस्ते। भर्खरै हामीले प्रस्तुत गरेको गीत मुन्दुम ट्रेलको विकास तथा प्रबर्धनको निम्ति तयार पारिएको एउटा प्रचार सामग्री थियो। मुन्दुम ट्रेल नेपालको उत्कृष्ट 10 पदमार्गमध्ये एक हो। मुन्दुम पदमार्ग नेपालको पूर्वी भेगको यात्रा हो भन्न सकिन्छ। खोटाङ र भोजपुरका सीमा हुँदै यात्रा गर्न सकिने मुन्दुम पदमार्ग खोटाङबाट दिक्तेल ट्याम्के चखिया भन्ज्याङ हुँदै प्रस्थान गर्न सकिन्छ भने भोसुरबाट साम्पाङचोक सुन्तली पखुवा भन्ज्याङ भएर प्रस्थान गर्न सकिन्छ। यो यात्रा लगभग 14 दिनमा पुरा गर्न सकिन्छ, जसको गन्तव्य साल्पा पोखरी हुँदै सिलिचुङमा पुगेर टुङ्गिन्छ। यो यात्रा विशुद्ध पदयात्रा मात्र नभएर प्राकृतिक सुन्दरताले भरिपूर्ण कैयौँ ठाउँहरूको दृश्य अवलोकन गर्दै एकसाथ किराँत सभ्यता र मुन्दुम दर्शनको समेत अवलोकन गर्न सकिने अवसर हो। साँच्चै प्राकृतिक सांस्कृतिक रूपले भव्य मुन्दुम ट्रेलको विकास प्रवर्धन तथा प्रचार गर्नु तपाईँ हामी सबैको कर्तव्य हो भनी हामीले महसुस गरेका छौँ। सुन्दर पाटन, ढकमक फुलेको गुराँस, खर्क र भन्ज्याङ तथा नेपालमा मात्र पाइने पन्छी काँडे भ्याकुर, डाफे मुनालका जीवन्त सङ्गीतबीच पारवाङ सुनिमाले आशीर्वाद दिन यहाँहरू र मलाई पर्खिरहेका छन्। अब त्यो बोलावटलाई स्वीकार गर्दै मुन्दुम ट्रेलको यात्रामा छिट्टै निस्किने पो हो कि। भोजपुर सुन्तले पखुवा भन्ज्याङ क्यारो
बासिली छौँ ए हा अरु हम सुन्नीमा सिरेमा बोकी सालु बासिली छौँ।